नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। ज्योतिष पुण्यमा तपाईँहरूले हेर्दै हुनुहुन्छ। तपाईँले यदि कुनै काम गर्दा र सन्तान प्राप्ति भइरहेको छैन भने, कुनै काममा बाधा भइरहेको छ भने र सर्वमुक्तिको लागि चाहिँ हामीले कुन मन्त्र जप्ने भनेर चाहिँ आज म तपाईँहरूलाई बताउनेछु। जुन तपाईँहरूको काममा बाधा भइरहेको छ, कुनै काम गर्दा पनि रोकिरहेको छ, काममा समस्या भइरहेको छ, जागिरमा समस्या भइरहेको छ भने तपाईँहरूले यो मन्त्र जप गरेर तपाईँ अवश्य नै अगाडि बढ्नुभयो भने यसले तपाईँलाई सुफल प्राप्त गराउने गर्छ। यो मन्त्र जप्नुहोला। त्यसको लागि तपाईँहरूले यो मन्त्र दैनिक 21 पटक जप गर्नुपर्ने हुन्छ। दैनिक 21 पटक जप गर्नुभयो भने यो मन्त्रले तपाईँहरूलाई बाधा फुकाउ गराउने गर्छ भने, जागिरमा पनि समस्या भइरहेको छ भने यसमा धेरैभन्दा धेरै सहयोग गर्ने गर्छ, शुभफल प्राप्त गराउने गर्छ। यो मन्त्र चाहिँ तपाईँहरूले जप्नुहोला। सर्व बाधा विनिमुक्त धनान्य सुतान्वित मनुष्य मत प्रसादेन भविष्यति न संशय। भविष्यमा कुनै पनि बाधा व्यवधानहरू नहोस् भन्नको लागि चाहिँ हामीले यो मन्त्र दैनिक जप गर्यो भने घरमा सुख शान्ति र समृद्धि प्राप्त हुने गर्छ। त्यस कारणले गर्दा यो मन्त्र जप गर्नुहोला। सर्व बाधा विनिर्मुक्त, हाम्रो सबै बाधा हटाएर विनिर्मुक्त, धनधान्य सुतान्वित, धनधान्य र सुत भनेको चाहिँ छोराछोरी हुन्। मनुष्य मत प्रसादेन, जुन मनुष्यले प्राप्त गराउने चिजहरू जे छन्, भविष्यति न संशय, नराम्रा चिजहरू चाहिँ भविष्यमा कुनै आपतहरू नपरोस् भन्नको लागि चाहिँ यो मन्त्र जप गर्नुभयो भने दैनिक जप गर्नुहोस्। जुन बाधा व्यवधानहरू चाहिँ हटेर जाने गर्छ यो मन्त्र जप गर्नुहोला। र देवीको आराधना गर्न चाहिँ नभुल्नुहोला। देवीको भक्त भएर देवीको ध्यान गर्ने र यो मन्त्र जप गर्नुहोला। यदि कुनै समस्याहरू भएमा र कुनै चिजहरू सोध्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।